ओम कपूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदावसंतम हृदयार वृंदे भवम भवानी सहितम नमामि। नमस्कार, तपाईँहरूलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवसत पौडेल उपस्थित भइसकेको छु। आज हामी तपाईँहरूलाई सन्ध्याको बेलामा साँझको बेलामा के कर्म गर्न हुँदैन भन्ने विषयमा हामी तपाईँहरूलाई जानकारी दिँदैछौँ। साँझको बेलामा गर्न नहुने चार कुराहरू। सन्ध्याकाल महान नगर्नु, निन्दा छ शास्त्रै महा, खानु पिउनु सुत्नु र मैथो नगर्नु, यी गर्छ जो महा भनेर भनेको छ। चत्वारी खलु कार्याणी सन्ध्याकाले विवर्जयेत, आहार मैथुनम निन्दाम स्वाध्याय चतुर्थकम भनेर मनुस्मृतिमा भनिएको छ। सबभन्दा पहिलो नम्बरबाट साँझमा भोजन गर्न हुँदैन। सन्ध्याकालमा कहिले पनि भोजन गर्नु हुँदैन, किनकि यस्तो गर्नाले तपाईँको स्वास्थ्य खराब हुन्छ। यस श्लोकको अन्त्यमा अन्त्य तीन कर्म पनि बताइएको छ, यस्ता कर्म पनि सन्ध्याकालमा गर्न हुँदैन। दोस्रो नम्बरमा रहेको छ सहवास गर्नु हुँदैन। मनुस्मृतिको यो श्लोकमा उल्लेख गरिएको छ कि साँझको समयमा कुनै पनि पुरुष महिलाले सहवास गर्नु हुँदैन। तेस्रो नम्बरमा बताइएको छ मनुस्मृतिमा साँझ पह सुत्न हुँदैन। मनुस्मृतिमा मनुसंहितामा अनुसार सन्ध्याकालमा सुत्नाले तपाईँ गरिब मात्रै होइन, रोगी र अल्पायु पनि हुनुहुन्छ। चौथो नम्बरमा बताइएको छ अध्ययन गर्न हुँदैन। मनुसंहिताको यो श्लोकमा साँझको समयमा अध्ययन तथा पढाइ गर्न नहुने भनिएको छ। साँझको समयमा अध्ययन गर्दा ज्ञान नाश हुने मान्यता छ। त्यस कारणले गर्दा यी चार कुराहरू गर्न हुँदैन। के त भन्दा भोजन गर्न हुँदैन, सहवास गर्न हुँदैन, सुत्न हुँदैन र अध्ययन गर्न हुँदैन। त्यही भएर हामीले पुराना व्यक्तिहरूले भन्नुहुन्छ कि साँझ टलेर मात्रै कुनै काम गर्नुपर्छ भन्नुहुन्छ। त्यो उनीहरूले सुत्ने खाने त्यस्तै गरी पढ्ने सहवास गर्ने यस्ता कुराहरू नगर्नुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, हामीलाई बिदा दिनुहोस्। नमस्कार। अब जान्नुहोस् तपाईँको भाग्य, हरेक समस्याको समाधान ज्योतिष, विवाह विदेश र रोजगार, अङ्क महिना दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भन्दिने छु तपाईँको भविष्य। अब जान्नुहोस् तपाईँको भाग्य, हरेक समस्याको समाधान ज्योतिष, विवाह विदेश र रोजगार, अङ्क महिना दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भन्दिने छु तपाईँको भविष्य।